Hi class, it is student. Now question number 6 I am going to start. Find the equations of a straight line which cut equal intercept. Equal intercept भनेको छ equal intercept on the axis and passes through the point के त 7,7 है। यहाँ भनेको छ equal intercept भनेको छ, सो हामी यहाँ लेखौ 7a equal intercept भनेको x र y इक्वल हुन्छ है। x intercept र y intercept के त इक्वल, सो x intercept INTER यहाँ लेट गर्नुपर्छ ल, लेट x intercept INTER CEPTS लेट x intercept a इक्वल टू हामीले मानौ ल के मानौ, देन y intercept INTER CEPT y intercept b इक्वल टू पनि के हुन्छ त के नै हुन्छ है, किनभने इक्वल भनेको छ त, यहाँ इक्वल भनेको छैन त ल, इक्वल इंटरसेप्ट भनेको छ, त्यही भएर नाउ इक्वेसन EQUATION इक्वेसन अफ STRAI GST स्टेट लाइन इज हाम्रो फर्मुला के छ x by a प्लस y by b इक्वल टू 1 और x a को भ्यालु कति छ त हाम्रो a को भ्यालु k प्लस y b को भ्यालु पनि कति छ त k इक्वल टू 1 और हाम्रो k र k एउटा एलसीएम आउँछ k, हाम्रो के बाँकी भयो त x प्लस y इक्वल टू 1, सो देयरफोर हाम्रो x प्लस y इक्वल टू k वान जा k, हाम्रो के त डेरिभेटिभ हामीले लेखेको त इक्वेसन मानौ। हाम्रो हेर्नु त यो अब यो लाइन चाहिँ अन द एक्सिस द पासेस थ्रु द पोइन्ट हैन, द लाइन, अनि यो चाहिँ यो पोइन्ट चाहिँ कति पासेस भएको छ त, कति पोइन्ट त 7,7, सो हामी लेख्न सक्छौं इट पासेस थ्रू द point, it passes through the point 7,7 we get हाम्रो अब के छ त x प्लस y इक्वल टू के त x को भ्यालु कति छ त 7 प्लस र y को भ्यालु पनि कति छ त 7, हाम्रो फर्स्ट x सेकेन्ड y इक्वल टू k त कति हुन्छ, सो देयरफोर k इक्वल टू 14, k इक्वल टू के भयो त 14 भयो। अब हामीले के लेख्नु पर्छ, पुटिङ द भ्यालु अफ k इन इक्वेसन i, हामीले यो इक्वेसन i छ PUTTING पुटिङ द भ्यालु अफ k इन इक्वेसन i, इक्वेसन हाम्रो के छ त x प्लस y इक्वल टू k, सो देयरफोर x प्लस y इक्वल टू k को भ्यालु कति आछ त 14, k को भ्यालु कति आछ त 14, इट इज आवर आन्सर। यसरी गर्दा हाम्रो आन्सर आउँछ है। त्यस्तै क्वेशन्स नम्बर B सोलुसन, क्वेशन्स नम्बर B मा हाम्रो के छ, फाइन्ड द इक्वेशन्स अफ a straight line which cut equal intercept on the axis and passes through the point है, सेम त्यस्तै रहेको छ, सो x intercept INTER CEPT x intercept लेट करो है, लेट x intercept a equal to k, then y intercept INTER CEPT y intercept b equal to पनि के हुन्छ त y intercept b equal to पनि कति हुन्छ त हाम्रो हैन, यहाँ त्यही हुन्छ है, के नै हुन्छ, नेगेटिभ भएको भए माइनस, यदि क्वेशन्समा नेगेटिभ भनेको भए यहाँ माइनस के हुन्छ, तर नेगेटिभ भनेको छैन भने पोजिटिभै हुन्छ है। जस्तै यहाँ क्वेशन्समा फाइन्ड द इक्वेशन्स अफ स्ट्रेट लाइन व्हिच कट इक्वल इंटरसेप्ट अन द एक्सिस एन्ड पासेस थ्रु द पोइन्ट, यदि यहाँ नेगेटिभ भनिदिएको भए हामीले माइनस के हुन्थ्यो, नाउ EQUATION इक्वेसन अफ स्ट्रेट लाइन STRAI स्ट्रेट लाइन, इक्वेशन्स अफ स्ट्रेट लाइन x by a प्लस y by b इक्वल टू 1 और x by a को भ्यालु कति छ त k प्लस y b को भ्यालु पनि के छ त k इक्वल टू 1 और हाम्रो यो के भयो, अनि यो x प्लस y k र k बाट एउटा k एलसीएम अनि यो 1, सो देयरफोर
x plus y equal to k बन जाए k डर हाम्रो इक्वेसन के त I. Now it passes passes it passes throughs through the point. It passes through the point कति छ त 5,8 5,8 we get हाम्रो x plus y equal to के छ त x कति छ त 5 plus y पनि कति छ त 8 equal to k. So therefore k equal to कति भयो त 13. k equal to के भयो 13. Now putting putting the value of k in equation I. equation I को छ त हाम्रो x plus y equal to k. So therefore x plus y equal to k को value को छ त 13 is the required required equation equation of strai GHT state line. So class 8 students, our questions number 6 has also completed, and the questions number 7 I will do in next videos. So if you are watching these videos, please subscribe this channel and share these videos to your friends. Thank you.